गुड मर्निङ गाइज, एक्जाम सकियो, हाम्रो यात्रा सुरु भयो. यहाँ चाहिँ हाम्रो नयाँ चेहरा, हाम्रो भ्लगको हाम्रो अनिल दोस्त. यिनी चाहिँ हाम्रो मेकानिकलमा पढ्छन्, अनि यहाँ हाम्रो आकाश दोस्तलाई त चिन्नुहुन्छ, हाम्रो पहिलाको भ्लगमा पनि देख्न सक्नुभयो होला. अनि त्यसपछि अब चाहिँ हाम्रो 6:11 भइसक्यो. हाम्रो आजको यात्रा भनेको बाग्लुङको हो, बाग्लुङ पञ्चकोट, अनि त्यसपछि झुलुङ्गे पुल, अनि बाग्लुङ कालिका मन्दिर. हाम्रो लम्बा लिस्ट छ आजको यात्राको. सो हेर्दै गर्नु होला, आज रमाइलो हुने होला छ. सो सी यु. हिरो देखा ब्लेन्ड भइरहेछ म त. ल हाम्रो यात्रा सुरु, केटाहरू सबै आउँदै छन्. कस्तो छ त सुरज आजको रमाइलो? कतिको रमाइलो होला त. 4:30 फोन गरेर निन्द डिस्टर्ब गर्दै ढुक्क हो नि. ल ल, कहाँको यात्रा आज हाम्रो? कहाँको यात्रा अरे सुरज? हाम्रो बाग्लुङ कि पर्वत? बाग्लुङ पर्वत, पञ्चकोट, अनि ह्याङ्गिङ ब्रिज, झुलुङ्गे पुल, सब घुम्ने हो. हाम्रो भाइ सो अफ गर्दै, बडी सो अफ. न्यु पिन्च. ल न्यु पिन्च कहाँ कहाँ? उता यामदी पुलसम्म जाने हो. अनि त्यहाँ यामदी यामदी पुलबाट बल्ल अर्को गाडी हो. के छ अर्जुन दोस्त, के छ हल्का? ठिक छ अनि अहिले चाहिँ हामी यहाँ ढोरपाटन भन्ने ठाउँमा छौँ. ढोरपाटन हो कि के हो? होइन, ढाबा कास्की भन्ने ठाउँमा छौँ. अहिले अब हाम्रो लगभग 1 घन्टा छ, होइन दाइ? अब 1 घन्टाको बाटो छ, जति 1 घन्टा जतिको बाटो छ हाम्रो गाडी. फाइनल्ली वी अराइभ्ड एट आवर डेस्टिनेसन. हामी चाहिँ यहाँ कालिका भगवती मन्दिर पुगिसकेका छौँ बाग्लुङको. गाइज कस्तो भयो ट्रिप? रमाइलो भयो? ऊ अर्को चाहिँ सुतेर, सब सुतेर उड्यान्, खाली पेट भोक लाग्यो. ए एकैछिन आराम गरौँ, अहिले भइहाल्छ नि. लुक एट द भ्यू गाइज, यही हो चिसो झोल मोमो. अरे चिसो झोल मोमो, अरे तातो खाने नि झोल मोमो त यार, चिसो झोल मोमो. ल नयाँ कुरा देख्यो यहाँ, चिसो झोल मोमो. अनि यहाँ भगवती मन्दिर नाइस सजियोस्. हामी चाहिँ अब यो बाग्लुङ कालिका मन्दिरमा दर्शन गरेर अब चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको यसो खाजा खान्छौँ. त्यही भोक लागिसक्यो, घडीमा 9:40 भइरहेछ.
अब खाजा खाएर त्यसपछि अब आनन्दले हामी एकैछिन रेस्ट गर्ने अनि रेस्ट गरेपछि त्यसपछि हामी फेरि कुस्मा ब्रिज हेर्न जान्छौँ। त्यहाँ झुलुङ्गे पुल छ अनि झुलुङ्गे पुल घुमेपछि फेरि हाम्रो अर्को डेस्टिनेसन भनेको पञ्चकोट तिरुपति बालाजीको मन्दिर अनि त्यति दर्शन गर्छौँ। अब हेरौँ अरू बिचबिचमा रमाइलो भइरहेको हुन्छ। आकाश एकचोटि हेरी कहाँ हो हात कहाँ गलत ठाउँमा ये ये आकाश सु अफ गर बडी सु गर खाना सारा खाइयो। अब हामी चाहिँ बागलुङ पुलतिर घुम्न अब दिनभर घुम्ने हो इन्जोय गर्ने हो अनि त्यसपछि घर फर्किने हो। मजा आयो खाना कस्तो थियो मिठो थियो ए वान थियो होइन खाना ल यहाँ सुमित होटल भन्नेमा हामी खाना खायौँ 300 रुपियाँमा मस्त भेज खाना समिट भने नि होइन SUMMIT समिट होटल नाइस थियो जी होस् खाना सबै त्यहाँ खाजा नास्ता खाना सबै पाइन्छ अनि मजाले खाना खाइयो। अब यहाँबाट चाहिँ हेरौँ अब पञ्चकोट जानलाई चाहिँ गाडी नपाइने रहेछ डाइरेक्ट चाहिँ हामी अब ट्याक्सी लिएर जान सकिन्छ अरे ट्याक्सीमा चाहिँ 2000 लाग्छ अरे यहाँबाट। अब कस्तो हुन्छ हेरौँ कन्डिसन अहिले चाहिँ हामी पहिला बागलुङ ब्रिज घुम्न जान्छौँ अनि घुमेर त्यसपछि अब कस्तो डिसिजन हुन्छ केटाहरूसँग डिस्कस गरेर अनि जानुपर्छ। So guys, we are at Gandaki Golden Bridge. Gandaki Swarnim Jhula. Ike chha yaha aba Julunge Pool ma ramailo garne ho. Nepal ko sabse thulo yahi hola. Ah. Ah. Yahi ho. पहिला जाम न ल मैले यही भिडियोमा ल गाइस हामी पुग्यो है त ये हो मजा आयो छोडा कुडी ल्याउनु बस मेनू नहीं परवाह मैं तो तेरे नाल थोड़ी कुड़ी लाऊंगा पता सुभाष दोस्त We are at the longest bridge of Nepal, guys! Yeah! Arjun dost! Kati ko ramailo bhayo! Woo! Look at the road, guys! Look at the river! Once you go down, you must be crazy if you think that I'ma slow down. I wanna hear it talking shit from the drama. Keep it coming, I'ma send you to your mama. Anil dost, come on. Good. सबै मिलेर हल्ला गर्नु पर्थ्यो दोस्त कि बिमारी तोडके आजा छोडके आजा गरे दिल तुझको इनवार सारी नाइट में सर्मी की हाइट ओ सारी नाइट में सर्मी की हाइट एक तू एक मैं और हो डिम डिम ये लाए सर्मी की हाइट वीडियो बना दे नाटक देखिए आए हो राज यसमा ए एउटा भिडियो आके रनर भन्दा बढी फास्ट क्यामेराम्यान दो सो गाइस उ त्यहाँ माथि छ त्यो मन्दिर हामी त्यही जान लागको अब एकैछिनमा हामी पुग्छौँ।
गाइज हामी फेरि पुग्यो आफ्नो थर्ड डेस्टिनेसनमा. खै मलाई के थाहा अनि मलाई त मेरो ब्याग छ नि मसँग. यहाँ चाहिँ अब हामी ट्याक्क पुग्यौँ. यु क्यान सी द बिगेस्ट बेल. आई डोन्ट नो द वेट. अहिले हेरौँ ल. तर जियो हेभिएस्ट बेल भन्छन् त्यसलाई. सही हेभी छ अरे. अहिले गएर हेर्छौँ हामी यो ठाउँ पञ्चकोट. यहाँ चाहिँ हाम्रो विष्णुजीको मन्दिर छ अनि कालीगण्ड के समथिङ कुन माताको मन्दिर पनि छ. यहाँ हनुमानजीको मूर्ति पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो ट्याक्कै पछाडि ब्याकग्राउन्डमा छ. लुक एट द सराउन्डिङ गाइज. यस्तो राम्रो छ. जे होस् दामी लाग्यो आएर. यहाँ हावा चिसो चलिरहेको छ ट्याक्क शीतल भयो. अनि त्यसपछि अरू यो घन्टी कति किलोको हो? 5555 किलोको घन्टी. यत्रो द हेभिएस्ट बेल. लेट्स ट्राई है. हामीले बजाउन सकिन्छ कि नै त्यसलाई? यसो ट्राई गरौँ न त. हेर यसो जय बजरङ्गबली पावर लगाएर बजाउने हो. ऊ त्यहाँ घोडा रहेछ. ऊ तपाईँले हेर्न सक्नुहुन्छ 5555 किलोको घन्टी घनात्मक. ए यो बजाउन नमिल्ने रहेछ है. ए त्यहाँ लक रहेछ. त्यो चाहिँ बजाउन नमिल्ने रहेछ, नत्र बजाउन हुन्थ्यो. यहाँ चाहिँ हेभिएस्ट 5555 किलोको यो एकदम हेभिएस्टवाला हो. महाघन्टी भन्दा रहेछ यसलाई. लास्टै ठुलो यत्रो हेभी. त्यसलाई चाहिँ लक गरेन त्यो बजाउन नमिल्ने रहेछ, नत्र बजाउन हुन्थ्यो. अहिले कतिको साउन्ड गर्छ ए हनुमानजीको मूर्ति. 5555 किलोमिटर ए 55 किलोको त्यो घन्टा लक रहेछ. हल्लाउनै पाइएन. अर्जुन दोस्त अनफर्चुनेटली होइन, नत्र त यत्रो. त्यही त यार 5555 किलोको घन्टा थियो दोस्त, हल्लाउनै पाइएन. गाह्रो पर्यो. माथि चढ्न पाउनु म चढ्छु भेकोले यो कसरी आउँछ यार? यहाँ मलाई नाक छ है. खटा त दोस्त साथमै लग्यो मेरो ओए देवीको देवीको रहेछ. बाई बाई बाई. हामी चाहिँ अब हाम्रो यहाँको यात्रा नि अब समाप्त भयो. अब सिधै बागलुङ बजारतिर लाग्ने है. यसो बागलुङ बजारमा घुमघाम अनि त्यसपछि खै के हो कुस्मा बजार हो बागलुङ बजार हो थाहा भएन. जुन बजार गयो नि बजार जाने हो, यसो रमाउने हो. अनि त्यसपछि त्यहाँबाट सिधै आफ्नो कलेज फर्किने हो. गाइज रमाइलो भयो. अब हामी आफ्नो ब्लगको अन्त्यमा आइसक्यौँ. ल यता हो कस्तो भयो आजको दिन? अब हामी एन्डिङमा सबैले हाम्रो ब्लग हेर्नु होला, लाइक सब्सक्राइब एन्ड सेयर गर्नु होला. ल सबैले एकचोटि बाई भनिदिउँ न त गाइज. बाई बाई.